बजारमा ब्रोइलर कुखुराको माग बढेसँगै पछिल्लो समय मासु तथा अण्डाको मूल्य पनि बढेको छ। एकै हप्तामा दुई पटक मूल्य वृद्धि भएको ब्रोइलर कुखुराको मासु प्रति किलो 450 बिक्री भइरहेको छ भने ठूलो अण्डा प्रति क्रेट 500 बिक्री भइरहेको छ। विगतको तुलनामा यसपटक कुखुराको उत्पादन घट्नुका साथै दानाको मूल्य पनि बढेको छ, जसकारण ब्रोइलर कुखुराको मासु तथा अण्डाको मूल्य पनि बढेको हो। यससँगै गर्मीका कारण पनि ब्रोइलर कुखुरा मर्ने हुँदा मासु तथा अण्डा उत्पादन पनि घटेको नेपाल अण्डा उत्पादन सङ्घले जनाएको छ। विगतको तुलनामा अण्डा तथा मासु 25% भन्दा बढीले उत्पादन घटेको छ। अण्डा चाहिँ उत्पादन कम छ। उत्पादन कम हुनुमा अहिले मोर्टालिटी एकदम हाई भएको छ, कुखुराको मर्ने कम धेरै छ, अनि त्यस कारणले अण्डाको रेट बढेको हो। र अहिले खास भने चाहिँ बढ्नुमा एउटा कारण अर्को पनि छ कि र मेटेरियलको भाउ म्याक्सिमम् बढी छ, किनभने कच्चा पदार्थ जम्मै आयात गर्नुपर्ने भएको हुनाले त्यसले गर्दाखेरि अण्डाको लागत मूल्य पनि बढी भएको हुनाले किसान अलि अझै पनि एउटा अण्डा उत्पादन गर्दाखेरि 16 रुपियाँ चाहन्छु अहिले किसानको लागत मूल्य पर्न गएको हुनाले अनि अण्डाको भाउ बढ्नुमा त्यो पनि एउटा कारण हो। अर्को कुरो अण्डामा अहिले कुखुराहरूको मोर्टालिटी मर्ने क्रम बढी छ गर्मीको कारणले पनि मेन कारण यिनीहरू दुईवटा हुन्। एक हप्ता अघि प्रति क्रेट 450 बिक्री भइरहेको ठुलो अण्डा शुक्रबार 50 रुपियाँले बढेर 500 पुगेको व्यापारीले जनाएका छन्। त्यस्तै मध्यम साइजका अण्डा प्रति क्रेट 480 बिक्री भइरहेका छन् भने सानो अण्डा प्रति क्रेट 450 बिक्री भइरहेको अण्डा व्यवसायीहरूको भनाइ छ। एक हप्ता अगाडि हामी 430 बेच्थ्यौँ, अहिले आएर 81 हामीलाई 450 बेच्यौँ, अहिले आएर 500 बेच्नु पुग्यो। फेरि साइज हेरेर है, 3 साइजको छन्, ठुलो साइजको चाहिँ 500 बेचिरहेको छौँ, ठिक्क साइजको एल साइजको 480, अन्त मिडियम 450। गर्मी मौसमका कारण अहिले कुखुराहरूको मृत्यु भइरहेको छ। एक त उत्पादन नै कम छ, अर्को गर्मीका कारण कुखुरा मर्दा बजारको माग धान्न सकेको छैन, जसले गर्दा मासुको मूल्य बढेको व्यवसायीहरूले बताएका छन्। एक महिना अघि प्रति किलो 350 बिक्री भइरहेको ब्रोइलर कुखुराको मासु अहिले प्रति किलो 450 रुपियाँ पुगेको छ, जुन 100 रुपियाँले बढी हो। पछिल्लो समयको भन्दा अहिले 2-4 महिना अगाडिको भन्दा अहिले 100 रुपियाँ बढेको छ केजीमा। बढ्नुको कारण चाहिँ उत्पादन कम छ अहिले, त्यस कारणले बढ्या हो। समय समयमा कुखुराको मासु तथा अण्डाको मूल्य वृद्धि हुनु स्वाभाविक नै हो, तर यस महिनामा 10-20-30 गरी 50 रुपियाँसम्मको मूल्य वृद्धि भएको छ। यसरी पटक पटक मासु तथा अण्डामा भएको मूल्य वृद्धि नियन्त्रणका लागि कुखुरा उत्पादक किसानलाई अनुदान दिनुका साथै कुखुराको दानामा भएको मूल्य वृद्धिलाई नियन्त्रण गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलेका साथमा यमुना सापकोटा, काठमाडौँ।